सागर र कान्छी ससुरालीबाट घर फर्किँदैछन्। माधलाई पनि साथमा लिएर सँगै बसाल्ने निर्णय गरी घर फर्किँदैछन्। दर्शकबिन नमस्ते, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। आज हामी कुरा गर्नेछौँ कान्छी भाइ 121 को। के भयो त कान्छी भाइ 121 मा, छोटो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। कान्छीले आमालाई घर जाँदैछौँ भनेर आमाको मनलाई अलि कमजोर बनाएका थिए। धेरै दिन नबसी फर्किने कुरा गर्दा आमा कान्छीसँग नबोल्ने समेत भएका थिए। जाने भए म बोल्दैन, हाम्रो माया लाग्दैन भन्ने कुरा आमाले कान्छीलाई भनेका थिए। धेरै बेरसम्म आमा र कान्छीले कुरा गरिरहेका थिए, आजै नजानुस् भोलि जानु भन्ने जस्ता कुराहरू गर्दा कान्छीले आमा हामीले आजै जानुपर्छ, उता घरमा पनि कोही छैनन्, घर परिवार कसले हेर्छ भनेर हामी आजै फर्किनुपर्छ भन्ने कुरा कान्छीले आमालाई भनेका थिए। आमाले कान्छीको कुरा सुन्दा धुरु धुरु रुँदै थिइन्। जे भए पनि छोरी हो भनेर सुन्तला बारीतिर सुन्तला ल्याउन जान्छन्। माधे पनि आमाको पछि पछि गएर आमाले भन्छन्, आमा कान्छी र छोरी मलाई दिनुहोस् भन्दा आमाले तपाईँ के भन्दै हुनुहुन्छ, तपाईँ मरिसक्यो भनेर कान्छीको धुमधामसँग पुरै गाउँलेलाई साँची राखेर सागर र कान्छीको बिहे गराइदिए। कान्छी र सागर जयको राम्रोसँग घरबार मिलाएको छु, तपाईँ कसरी भन्नुहुन्छ मलाई दिनु भनेर आमा र माधे धेरै कुराहरू गरिरहेका थिए। त्यसपछि कान्छी पनि ढिला भयो आमा भनेर बाटोसम्म आउँदा आमाले कान्छीलाई माधेले भनेको कुरा सबै भन्छन्। आमाले माधेलाई हामी सँगै छोडेर जानुस्, सँगै लग्यो भने तँलाई झन् तनाव दिन्छ कान्छु भनेर आमाले भन्छन्। कान्छीले भनिन्, होइन आमा, तपाईँ पनि बुढो, उहाँको स्याहार कसरी गर्नुहुन्छ, बरु हामी सँगै लगेर जान्छौँ, त्यति तनाव दिँदैनन् भन्दै त्यहाँबाट घर फर्किन्छ। सबैजना सागर कान्छी अनि सबैजनालाई विदाई गरिरहेका थिए। आमा भने धुरु धुरु रुँदै थिइन्। राम्रोसँग जानु, भाइटिकामा फेरि आउनु भन्दै घरको तलसम्म गएर धुरु धुरु रुँदै बिदाई गर्छन्। सागर र कान्छीलाई घर आउने बेलामा बाटोमा एउटा मान्छे आएर नाना थरी कुरा भनिरहेका थिए। त्यस्तो नराम्रो कुरा सुन्दा सागरले एक झाप ढान्यो, अलि पर लगेर राम्रै सम्झाएर सागर फर्किहाले र सँगसँगै आफ्नो यात्रालाई अगाडि बढाए। तिनैजना आफ्नो गाउँमा पुगिसकेका थिए। छोरीले सुसु आयो मामु भनेर कान्छीले छोरीलाई अलि पर लगेर गए। माथिबाट छोरीले बाबा मामु त लड्नु भयो, छिटो आउनुहोस् भनेको आवाज सुन्दा सागर दौडी दौडी छोरी कहाँ गए। कान्छी तल खोलामा परेकी थिइन्। सागर पनि कान्छु भन्दै सागरले पनि हाम फाले। माधे पनि दौडी दौडी छोरी कहाँ आएर कान्छी र सागरलाई खोलामा परेको देखे। त्यतिकैमा कान्छी भाइ 121 को अन्त्य भयो।